यो बने को टेन बी प्लस टेन ए हमें प्रूफ कर अब हे इसमें साइन ए प्लस बी बाई कस ए इंटू कस बी सजिलो छ है यो क्वेशन ल हेर यहाँ यो साइन ए प्लस बी को हामीले फर्मुला हाल्न सक्छौं साइन ए कस बी प्लस कस ए इंटू साइन बी डिवाइडेड बाई यहाँ कस ए कस बी छँदैछ ल अब हामी छुट्याइदिउँ है छुट्याउन मिल्छ नि होइन जसले हेर यहाँ ए प्लस बी बाई टू छ भने मैले यसलाई ए बाई टू प्लस बी बाई टू लेख्न मिल्छ हो त्यसै गरिकन यहाँ साइन ए कस बी बाई कस ए कस बी प्लस कस ए इन्टु साइन बी बाई कस ए इन्टु कस बी भयो सो कस बी क्यान्सिल कस ए क्यान्सिल लिएर साइन ए बाई कस ए भनेको के हो ट्यान ए हो प्लस साइन बी बाई कस बी भनेको के हो टेन बी भनेपछि हाम्रो यहाँ प्रुफ भएर यही टेन बी प्लस टेन ए हामीले प्रुफ गर्नुपर्ने थियो अब यसलाई मैले यसरी मिलाएर लेख्दा पनि भयो टेन बी प्लस टेन ए इज इक्वल्स टु आर एचएस प्रुफ्ड ल केही कन्फ्युजन छ भने यो प्रब्लममा भन्नु एनी कन्फ्युजन नो सर ल ठिक छ अब अर्को प्रब्लममा जाउँ जे नम्बर हेरौँ ल यो अलि एङ्गलवाला छ टेन फोर अल्फा माइनस टेन थ्री अल्फा डिवाइडेड बाई वान प्लस टेन फोर अल्फा इन्टु टेन थ्री अल्फा भनेको चाहिँ टेन अल्फा हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्ने छ सो म अब एलएचएस लेख्दैछु टेन फोर अल्फा माइनस टेन थ्री अल्फा है डिवाइडेड बाई वान प्लस टेन फोर अल्फा इन्टु टेन थ्री अल्फा ल हेर अब यो टेन फोर अल्फालाई मैले हामीलाई एउटा फर्मुला थाहा छ के थाहा छ टेन थिटा भनेको के हो साइन थिटा बाई कस थिटा हो सो टेन फोर अल्फा भनेको के हुन्छ त साइन फोर अल्फा बाई कस फोर अल्फा यस्तै गरिकन माइनस अब यो टेन थ्री अल्फा भनेको के हो साइन थ्री अल्फा बाई कस थ्री अल्फा डिभाइडेड बाई अब डिनोमिनेटरमा हेरौँ डिनोमिनेटरमा पनि सेम वान प्लस टेन फोर अल्फा भनेको साइन फोर अल्फा बाई कस फोर अल्फा इन्टु टेन थ्री अल्फा भनेको साइन थ्री अल्फा बाई कस थ्री अल्फा ल अब यहाँ माथि हामी हेर यो एउटा कस फोर अल्फा छ अर्को कस थ्री अल्फा छ भनेपछि हामीले एलसिएम लिनु पर्यो एलसिएम के आयो त कस फोर अल्फा इन्टु कस थ्री अल्फा आयो भनेपछि अब यहाँ साइन फोर अल्फा छ यो साइन फोर अल्फा अब केसँग मल्टिप्लाई हुन्छ जहिले पनि मैले तिमीहरूलाई सिकाइसकेको छु एलसिएम बाई डिनोमिनेटर गर्ने यो एलसिएम जति आएको छ एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्ने भनेपछि कस फोर अल्फा क्यान्सिल भयो कति बाँकी रह्यो कस थ्री अल्फा सो यहाँ कस थ्री अल्फाले हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो माइनस यहाँ अब साइन थ्री अल्फा छ इन्टु यहाँ पनि सेम एलसिएम बाई डिनोमिनेटर यो डिनोमिनेटरले डिभाइड गर्यो भने के हुन्छ हेर कस थ्री अल्फा क्यान्सिल हुन्छ होइन एलसिएमलाई डिभाइड गर्यो भने कस फोर अल्फा मात्रै बाँकी रहन्छ सो यहाँ हुन्छ कस फोर अल्फा डिभाइडेड बाई अब मुनि पनि हेर मुनि पनि हाम्रो यो दुइटा त मल्टिप्लाई हुन्छ त एउटै टर्म हो भनेपछि यहाँ वानको मुनि केही छ केही पनि छैन भने वानको मुनि के हुन्छ वान डिनोमिनेटरमा केही पनि छैन भने वान हुन्छ भन्ने कुरा हामीले
समझिनु पर्छ। सो एलसीएम कति आउँछ त, एलसीएम यहाँ मुनि पनि आउँछ कस 4 अल्फा इन्टु कस 3 अल्फा एलसीएम आयो भनेपछि अब यहाँ कति हुन्छ र यहाँ 1 छ, सो यो 1 सँग कति मल्टिप्लाई हुन्छ कस 4 अल्फा इन्टु कस 3 अल्फा मल्टिप्लाई हुन्छ किनकि यसको डिनोमिनेटरमा 1 छ। सो कस 4 अल्फा इन्टु कस 3 अल्फा प्लस अब यहाँ हेर यहाँ साइन 4 अल्फा इन्टु साइन 3 अल्फा छ। अब एलसीएम बाई डिनोमिनेटर गर्ने हो भने यहाँ हाम्रो एलसीएम छ कस 4 अल्फा इन्टु कस 3 अल्फा छ। सो एलसीएम बाई डिनोमिनेटर गर्यो भने कति हुन्छ 1 हुन्छ, त्यही भएर 1 ले मल्टिप्लाई गर्नुपर्छ। सो 1 ले मल्टिप्लाई गर्दा नगर्दा फरक पर्दैन, 1 ले जतिलाई मल्टिप्लाई गर्यो त्यति नै हुन्छ है। ल यो भयो, त्यसो भए अब हेरौँ यहाँ यो कस 4 अल्फा इन्टु कस 3 अल्फा छ डिनोमिनेटरमा, यहाँ पनि डिनोमिनेटरमा कस 4 अल्फा इन्टु कस 3 अल्फा छ भनेपछि यो दुइटा के हुन्छ त कस 4 अल्फा कस 4 अल्फा क्यान्सल, कस 3 अल्फा कस 3 अल्फा क्यान्सल भयो भनेपछि माथि के बाँकी रह्यो साइन 4 अल्फा इन्टु कस 3 अल्फा माइनस, अब म यो कस 4 अल्फालाई अगाडि लेख्छु है, कस 4 अल्फा इन्टु साइन 3 अल्फा डिभाइडेड बाई डिनोमिनेटरमा के छ कस 4 अल्फा किनकि अहिले यो फर्मुलामा मिलिरहेको छ, फर्मुलामा मिलाउनको लागि लेखेको, म अहिले एकछिनमा भन्न लागिरहेछु है तिमीलाई यहाँ हेर। ए बुझे बुझे सर। अब यो कस अगाडि किन लेखे भन्दाखेरि हाम्रो यो फर्मुलामा मिलिरहेको छ हेर है, यो 4 अल्फा यो 4 अल्फा यो दुइटैलाई मैले यसलाई मैले यदि ए माने भने यो पनि ए भयो, त्यस्तै गरिकन यो 3 अल्फा 3 अल्फा या 3 अल्फालाई मैले बी माने भने यो अर्को 3 अल्फा पनि बी भयो भनेर त यो के को फर्मुला मिलिरहेछ साइन ए इन्टु यहाँ कस बी माइनस कस ए इन्टु कस बी को फर्मुलामा मिलिरहेछ भने यो के को फर्मुला हो साइन इन्टु ए माइनस बी को हो, साइन ए माइनस बी को फर्मुला हो, त्यही भएर हामीले लेख्न सक्छौँ साइन ए माइनस बी, ए भएको 4 अल्फा माइनस बी भएको 3 अल्फा डिभाइडेड बाई। अब यहाँ डिनोमिनेटरमा पनि हेर डिनोमिनेटरमा पनि फर्मुलामा मिलिरहेको छ त्यो हामीले देख्न सक्छौँ। यहाँ पक्कै माथिको म क्लियर गरिदिन्छु ल, यहाँ कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी ओके होइन, यसलाई ए मान यो पनि ए हुन्छ, यो 3 अल्फालाई बी मान यो 3 अल्फा 3 अल्फा पनि बी नै हुन्छ भनेपछि कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बीको फर्मुलामा मिलिरहेको छ, यो के को फर्मुला हो ल भन कस ए माइनस बीको, कस ए माइनस बी कस हो कस ए माइनस बीको, सो कस ए भनेको 4 अल्फा माइनस बी भनेको 3 अल्फा ल, साइन 4 अल्फा माइनस 3 अल्फा गऱ्यो भने कति हुन्छ अल्फा हुन्छ 1 अल्फा हुन्छ, 1 अल्फामा 1 नलेख्दा पनि भयो अल्फा मात्रै लेख्दा केही फरक परेन बाई, यहाँ पनि कस 4 अल्फा माइनस 3 अल्फा छ भनेको 4 अल्फा माइनस 3 अल्फा कति हुन्छ त अल्फा हुन्छ कस अल्फा भयो, भनेपछि साइन अल्फा बाई कस अल्फा भनेको हाम्रो के हुन्छ ट्यान अल्फा भयो, हाम्रो के त आयो त्यसमा हामीलाई के प्रुफ गर्नुपर्ने थियो त क्वेसनमा हेरौँ त यहाँ ट्यान अल्फा हामीले प्रुफ गर्नुपर्ने थियो, सो हाम्रो प्रुफ भयो कि होइन ट्यान अल्फा इज इक्वल्स टु आरएचएस प्रुफ ल, केही सोध्नु छ यो क्वेसनमा केही कन्फ्युजन छ कसैलाई शिशिरलाई ल ठिक छ, त्यसो भए अब हामी अर्को प्रब्लममा जाउँ, यसको लास्ट प्रब्लम सर अलि नुवाई जाइरहेछ सर, हजुर नुवाई जाइरहेछ कतैबाट ए बाहिर गाडीहरू कुदेको आवाज आएको होला, शिशिरको माइक ओपन छ सर ल, अब यो के नम्बरको प्रब्लम तिमीहरूले सल्भ गर्न सक्छौ मैले तिमीहरूको लागि छोडिदिएँ, यस्तै यस्तै क्वेसनहरू छ,
अब हामी 7 नम्बर तर्फ अगाडि बढौं 7 नम्बरमा हेरौं त के छ प्रूफ दैट प्रूफ गर्नुपर्ने छ है के प्रूफ गर्नुपर्ने छ त ए नम्बरमा हेर यहाँ cos 18 डिग्री माइनस sin 18 डिग्री भनेको √2 sin 27 डिग्री हुन्छ भनेर हामीले यो प्रूफ गर्नुपर्ने छ सो अब हेर यहाँ हामीसँग यहाँ 18 डिग्री छ यहाँ पनि 18 डिग्री छ तर हामीले यहाँ प्रूफ गर्नुपर्ने ठाउँमा कति छ 27 डिग्री छ अब मलाई तिमीहरूले यसरी भन्नु पर्यो कि 18 डिग्रीबाट 27 डिग्री हामीले कसरी ल्याउन सक्छौँ त 18 डिग्रीबाट हामीले अब 27 डिग्री ल्याउनु पर्नेछ है सो अब यो अलिकति हामीले यसमा लजिक लगाउनुपर्छ अलिकति हामीले सोच्नुपर्छ ल म यहाँ लेखेँ यसमा प्लस गरेर ल्याउन सक्छौँ नि सर ल यहाँ हेर मैले 45 डिग्रीमा 18 डिग्री घटाएँ भने 27 डिग्री आउँछ आउँछ नि होइन आउँछ है त्यस्तै गरिकन अथवा यसरी पनि भन्न मिल्यो 45 डिग्रीमा 27 डिग्री घटायो भने पनि 18 डिग्री आउँछ नि होइन हो यस्तो रिलेसनहरू हामीलाई थाहा हुनु पर्यो है अब मैले किन 45 डिग्रीबाटै घटाएँ त यहाँ मैले यसरी ल मानिलिउँ 46 डिग्रीमा 19 डिग्री घटाएको भए पनि त 27 डिग्री आउँथ्यो हो कि होइन तर अब यो 46 डिग्री लिएर हामीलाई काम छैन किनकि कस 46 डिग्री हामीलाई चाहिएको छैन साइन 46 डिग्री चाहिएको छैन त्यसको भ्यालु पनि हामीलाई थाहा छैन 19 डिग्री पनि हामीलाई चाहिएको छैन किनकि कस 19 डिग्री साइन 19 डिग्रीको भ्यालु पनि हामीलाई थाहा छैन सो अब यहाँ 18 डिग्री र 27 डिग्रीको हामीले रिलेसन निकाल्दाखेरि हामीलाई चाहिँ एउटा रिलेसन थाहा भयो कि 45 डिग्री माइनस 18 डिग्री गर्ने हो भने 27 डिग्री हुन्छ अब हामीलाई 45 डिग्रीको त भ्यालु थाहा छ नि त कस 45 साइन 45 भ्यालु थाहा छ हो त्यही भएर हामीले यो रिलेसन युज गर्छौँ ल अब हेर है त कस अब 18 डिग्रीलाई मैले के लेख्न मिल्छ 45 डिग्री माइनस 27 डिग्री लेख्न मिल्छ माइनस यहाँ साइन 18 डिग्री छ 18 डिग्रीलाई पनि म 45 डिग्री माइनस 27 डिग्री लेख्न मिल्छ सो अब हामीले यहाँ सिम्पल फर्मुला हाल्ने हो त्यसपछि हाम्रो यो प्रुफ भइहाल्छ है यहाँ आएर कस ए माइनस बीको टर्ममा यो मिलिरहेको छ है 45 डिग्रीलाई ए मान्यो 27 डिग्रीलाई बी मान्यो भने कस ए माइनस बीको फर्मुला युज गर कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी भयो अनि माइनस त्यस्तै गरिकन अब यहाँ हेरौँ यहाँ पनि के छ त साइन 45 डिग्री माइनस 27 डिग्री भएको साइन ए माइनस बीको फर्ममा मिलिरहेको छ सो यसको पनि फलो साइन ए माइनस बीको फर्मुला के हो साइन ए कस बी माइनस कस ए साइन बी सो साइन ए कस बी माइनस कस ए इन्टु साइन बी ल अब हेरौँ यहाँ कस 45 डिग्रीको भ्यालु कति हो 1/√2 इन्टु कस 27 डिग्रीको भ्यालु हामीलाई थाहा छैन प्लस साइन 45 भ्यालु कति हो 1/√2 इन्टु साइन 27 डिग्री जस्ताको तस्तै माइनस अब ब्राकेट खोलौँ है हामी ल मैले ब्राकेट खोलेँ त्यही भएर माइनस हुन्छ अनि साइन 45 डिग्रीको भ्यालु कति हो 1/√2 इन्टु कस 27 डिग्री त्यस्तै यो माइनस र यो माइनस चाहिँ के हुन्छ प्लस हुन्छ अनि कस 45 डिग्रीको भ्यालु कति हो 1/√2 इन्टु साइन 27 डिग्री ठिक छ ल अब यहाँ हेर्ने हो भने हेर त यो माइनस 1/√2 कस 27 र यो प्लस 1/√2 कस 27 डिग्री के हुन्छ त क्यान्सिल हुन्छ त्यही भएर म यसलाई के गर्दैछु त क्यान्सिल गर्दैछु क्यान्सिल भयो भनेपछि कति बाँकी रह्यो त यहाँ 1/√2 साइन 27 यहाँ पनि 1/√2 साइन 27 सो यसरी लेख्छु म साइन 27/√2 भयो प्लस साइन 27 डिग्री बाई रुट टू अब यो दुइटा जोड्ने भने कति हुन्छ अरे र 2 साइन 27 डिग्री बाई रुट टू भयो ए प्लस ए गर्दा 2a हुन्छ नि हो त्यसरी नै
साइन 27 डिग्री बाई रुट टू प्लस साइन 27 डिग्री बाई रुट टू भनेको 2 साइन 27 डिग्री बाई रुट टू भयो। त्यही भएर अब यो 2 भनेको कति हुन्छ त 2 भनेको रुट टू इन्टू रुट टू भनेको 2 हुन्छ। सो रुट टू इन्टू रुट टू साइन 27 डिग्री बाई रुट टू है ल। अब यो रुट टू र यो रुट टू के भयो क्यान्सल भयो भनेपछि कति बाँकी रह्यो त यहाँ रुट टू साइन 27 डिग्री ल। यो हाम्रो हेर त प्रुफ भयो कि भएन हामीले प्रब्लममा सोधेको थियो रुट टू 27 डिग्री हामीले यहाँ प्रुफ गर्नुपर्ने थियो। सो इट इज प्रुफ्ड इज इक्वल्स टु आरएचएस प्रुफ्ड ल। के कन्फ्युजन छ शिशिरलाई दुर्गानन्दलाई यो प्रब्लममा शिशिरलाई पनि ल। अब अर्को प्रब्लम हजुर हजुर हेलो सर हजुर भन त त्यो पनि माथि स्लाइड गर्नु त सर पनि माथि स्लाइड गर्नु न सर नम्बर क्वेशनमा छ cos 35 डिग्री प्लस sin 35 डिग्री बाई cos 35 डिग्री माइनस sin 35 डिग्री भनेको कति हुन्छ त tan 10 डिग्री हुन्छ भनेर हामीले यो प्रुफ गर्नुपर्ने छ। सो अब हेर यहाँ यो 35 डिग्री छ यहाँ यो 10 डिग्री छ भनेपछि यो 35 डिग्री र यो 10 डिग्रीको रिलेसन के हुन्छ होला त एलएचएसबाट पनि गर्न सकिन्छ आरएचएसबाट पनि हामी तर आ गऱ्यो भने हामीलाई एकदम फास्ट हुन्छ क्विक हुन्छ छिटो हुन्छ त्यहाँ म आरएचएस गर्दैछु है। अब एलएचएसबाट गऱ्यो भने के हुन्छ भन्दाखेरि यहाँ 35 डिग्री छ यहाँ तिमीहरूले 45 डिग्री माइनस 10 डिग्री गर्छ यहाँ पनि 45 डिग्री माइनस 10 डिग्री गर्छौ यहाँ पनि त्यस्तै गर्छौ यहाँ पनि त्यस्तै गर्छौ अनि कस ए माइनस बी साइन ए माइनस बीको फर्मुला तिमीहरूले दुई दुईचोटि भन्दै टोटल चारचोटि फर्म हाल्नुपर्छ धेरै लामो हुन्छ प्रुफ चाहिँ हुन्छ तर लामो हुन्छ है। त्यही भएर हामीलाई त इक्जाममा सकेसम्म टाइमको के गर्नुपर्ने छ त बचत गर्नुपर्नेछ। सो हामी अब यसमा चाहिँ आरएचएसतिरबाट जान्छौँ आरएचएसतिरबाट चाहिँ के हुन्छ छिटो हुन्छ है ल। हेर अब टेन 10 डिग्री छ भनेपछि टेन 45 डिग्री माइनस मैले 35 डिग्री लेख्न मिल्छ टेन 45 माइनस 35 भनेको टेन 10 डिग्री भयो ल। अब टेन यो ए माइनस बीको फर्मुलामा यहाँ मिलेको छ 45 डिग्रीलाई ए मान्ने हो र 35 डिग्रीलाई यदि बी मान्ने हो भने टेन ए माइनस बीको फर्मुला के हुन्छ त टेन ए माइनस बी डिभाइड बाई वान प्लस वान प्लस टेन ए टाइम्स टेन बी टेन ए माइनस टेन बी बाई वान प्लस टेन ए इन्टु टेन बी तिमीहरूले चाहिँ फर्मुला एकदम याद गर्नुपर्छ है मलाई त याद नहुँदा केही पनि फरक पर्दैन एक्जाम तिमीहरूले दिनुपर्छ ल। अब टेन ए माइनस बीको फर्मुला लेखौँ टेन ए भनेको टेन 45 डिग्री माइनस टेन 35 डिग्री बाई वान माइनस टेन ए भनेको टेन 45 डिग्री टेन बी भनेको टेन 35 डिग्री ल। अब भ्यालु राखौँ टेन 45 डिग्रीको भ्यालु वान माइनस सर यहाँ चाहिँ वान प्लस हुन्छ नि सर ए सरी यहाँ प्लस हुन्छ है ल। वान माइनस टेन 35 डिग्री बाई वान प्लस वान इन्टु टेन 35 डिग्री ल। अब हेर वान माइनस यो टेन 35 डिग्रीलाई हामीले कसरी लेख्न मिल्छ टेन थिटा भनेको साइन थिटा भाइ कस थिटा हो सो यसलाई साइन 35 डिग्री बाई कस 35 डिग्री लेख्न मिल्ने भयो। त्यस्तै गरिकन डिभाइड बाई मुनि पनि सेम वान प्लस अब वान इन्टु टेन 35 भनेको त टेन 35 नै हुन्छ सो टेन 35 भनेको साइन 35 डिग्री बाई कस 35 डिग्री ल। अब न्युमेरेटरमा माथि माथिपट्टि हाम्रो एलसिएम कति आउँछ कस 35 डिग्री एलसिएम आउँछ सो अब एलसिएम लियौँ कस 35 डिग्री एलसिएम आयो वान माइनस साइन 35 डिग्री डिभाइडेड बाई मुनि पनि यहाँ कस 35 डिग्री के आउँछ एलसिएम आउँछ सो कस 35 डिग्री
एलसीएम आयो भने यहाँ कति हुन्छ cos 35 डिग्री सरी यहाँ 1 लेखेछु है यहाँ cos 35 डिग्री हुन्छ यहाँ पनि cos 35 डिग्री प्लस sin 35 डिग्री ल यदि भयो अब यो डिनोमिनेटर को cos 35 के भयो क्यान्सल भयो यसलाई मैले यसरी काटे भनेपछि अब के बाँकी रह्यो हेरौ cos 35 डिग्री माइनस sin 35 डिग्री बाइ cos 35 डिग्री प्लस sin 35 डिग्री ल हेर त हामीलाई प्रुफ गर्नुपर्ने यही छ है cos 35 डिग्री प्लस sin 35 डिग्री बाइ cos 35 माइनस sin 35 डिग्री भनेपछि यो हाम्रो प्रुफ भयो इज इक्वल्स टु LHS प्रुफ कुरा बुझ्यौ के प्रब्लम छ यहाँ नो सर ल ठीक छ अब त्यसो भए अर्को प्रब्लममा जाउँ है त अब यफ जी यच उस्तै आई जे सबै उस्तै उस्तै क्वेशन छ म दुईटा क्वेशन चाहिँ यहाँबाट हेर्छु है त ल एउटा जी नम्बर हेरौँ यहाँ के छ टेन 20 डिग्री प्लस टेन 25 डिग्री प्लस टेन 20 डिग्री इन्टु टेन 25 डिग्री इज इक्वल्स टु 1 ल अब हेर सर तले गराइदिने सबै यो पीडिएफको सबै सक्यो पछाडि यो सेटको पनि उस्तै हुन्छ होला होइन कि उस्तै उस्तै हुन्छ तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ हेर ट्रिग्नोमेट्रीमा एक करोडवटा क्वेशन पनि बनाउन सकिन्छ त्यत्रो हुन्छ है क्वेशन त्यही त क्वेशनहरू धेरै हुन्छ कुनै चाहिँ त्यो गरेको गरेपछि ल अब हेर अब ट्रिग्नोमेट्रीको यस्तो खालको क्वेशनहरूमा हामीले ट्रिकहरू युज गर्नुपर्छ यस्तो खालको क्वेशनमा फन्डाहरू हाम्रो यहाँ युज भइरहेको हुन्छ अब तिमीहरूले यहाँ चाहिँ सर म एलएचएसबाट गरेर वान प्रुफ गर्छु भनेर गर्न थाल्यो भने तिमीहरूले गर्न सक्दैनौ तिमीहरूको नलेजले भ्याउँदैन त्यसरी गर्दाखेरि एकदमै धेरै गाह्रो हुन्छ प्रुफ त हुन्छ तर एकदमै धेरै गाह्रो हुन्छ गर्दा गर्दै एक दिन दुई दिन पनि लाग्न सक्छ होइन आखिरी म्याथमेटिकल खेलाउने प्रुफ त हुन्छ तर टाइम धेरै लाग्छ र एकदम प्रुफ गर्न पनि गाह्रो हुन्छ सो हामीले यस्तोमा ट्रिकहरू युज गर्छौँ अब यहाँ आएर के ट्रिक युज गर्ने यसमा एउटा छ 20 डिग्री अर्को छ 25 डिग्री यहाँ पनि 20 डिग्री यहाँ पनि 25 डिग्री भनेपछि यहाँ एउटा यसरी युज गर्न सकिन्छ नि कसरी भन्दा हेर वी नो हामीलाई के थाहा छ 20 डिग्री र 25 डिग्री जोडो भने कति हुन्छ 45 डिग्री हुन्छ हो यो ट्रिक चाहिँ यहाँ अब युज गर्नु पर्यो हामीले है ल अब हेर यो ट्रिक तिमीहरूले थाहा पायो भने यो क्वेसन प्रुभ हुन्छ अब यो त थाहा छ तिमीहरूलाई 20 डिग्री र 25 डिग्री जोडो भने 45 डिग्री हुन्छ भन्ने कुरा त थाहा छ तर चाहिएको बेलामा हामीले युज गर्नु पर्यो त्यही भएर यहाँ चाहिएको बेला हामी यहाँ युज गऱ्यौँ ल अब म के गर्छु हेर हामीलाई टेन प्रुफ गर्नुपर्ने छ सबैतिर टेनै टेन छ सो टेकिङ टेन अन बोथ साइड्स दुइटै साइडमा हामीले टेन लिउँ है त के हुन्छ ल टेन 20 डिग्री प्लस 25 डिग्री भनेको टेन 45 डिग्री हुन्छ है मैले दुईतिर टेन लिएँ भनेपछि यहाँ टेन ए प्लस बीको फर्मुलामा यहाँ मिलिसकेको छ सो अब हामीले यहाँ टेन ए प्लस बीको फर्मुला लाउँछौँ टेन ए प्लस बीको फर्मुला के हो त टेन ए प्लस टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए इन्टु टेन बी इज इक्वल्स टु टेन 45 डिग्री भनेको कति हो वान हो त्यही भएर वान ल अब यहाँ क्रस मल्टिप्लिकेसन गरौँ यो र यो वान के हुन्छ मल्टिप्लाई हुन्छ है त्यसलाई मल्टिप्लाई गरौँ बाँकी सबै सेम लेखौँ टेन 20 डिग्री प्लस टेन 25 डिग्री इज इक्वल टु अब यो र यो वान मल्टिप्लाई गर्ने भने कति हुन्छ जतिको त्यति नै हुन्छ वान माइनस टेन 20 डिग्री इन्टु टेन 25 डिग्री ल अब यो जुन माइनस टेन 20 इन्टु टेन 25 छ
यसलाई मैले यतातिर ल्याएँ भने के हुन्छ, प्लस साइन हुन्छ कि हुँदैन? हुन्छ, त्यही भएर त्यसलाई मैले यतातिर ल्याउँदैछु है। टेन ट्वेन्टी डिग्री प्लस टेन ट्वेन्टी फाइभ डिग्री मैले जस्ताको तस्तै लेखेँ। अब माइनस टेन ट्वेन्टी इन्टु टेन ट्वेन्टी फाइभलाई यता ल्याउँदा प्लस टेन ट्वेन्टी डिग्री इन्टु टेन ट्वेन्टी फाइभ डिग्री भयो, इज इक्वल टु के भयो त वान भयो। ल हेर, हामीलाई यो प्रुभ गर्नुपर्ने थियो होला सायद, तिमीहरूले माथि क्वेसनमा हेर्न सक्छौ। हेर, टेन ट्वेन्टी डिग्री प्लस टेन ट्वेन्टी फाइभ डिग्री, यो हामीले यसरी प्रुभ गर्नुपर्ने थियो, हाम्रो यो प्रुभ भइसकेको छ। त्यही भएर इज इक्वल्स टु आरएस, इज इक्वल्स टु प्रुभ्ड भनेर लेखाउन, यसरी आरएचएस लेख्नु परेन, यहाँ प्रुभ भनेर यसरी लेख्दा भयो, यो हाम्रो प्रुभ भयो। ठिक छ, नो कन्फ्युजन? यस सर। ल सर, यहाँ बिस प्लस पच्चिस बराबर पैँतालिस सर, किन गर्नुभयो सर त्यो अलि? किनकि हामीलाई टेन टेन फोर्टी फाइभ डिग्रीको भ्यालु कति हो, वान हो। अब यहाँ हामीलाई हेर, प्रुभ गर्नुपर्ने ठाउँमा टेन ट्वेन्टी डिग्री, यो ट्रिक यदि हामीलाई थाहा पायौ भने यो प्रुभ हुने रहेछ। अब तिमीले यहाँ बिस प्लस पच्चिस डिग्री इज इक्वल टु पैँतालिस डिग्री नगरिकन कुनै अरू एङ्गलहरू तिमीले युज गरेको भए तिम्रो प्रुभ हुन्थ्यो त, त्यो त हुँदै हुँदैन थियो होइन। जस्तो मानिलिउँ पन्ध्र तिस डिग्री इज इक्वल टु पैँतालिस डिग्री, ल यो पनि त गर्न मिल्छ। ल यो गरेको भए प्रुभ हुन्थ्यो त, हुँदैन थियो, किनकि यहाँ पन्ध्र डिग्री छ, यहाँ तिस डिग्री छ। तर हामीलाई प्रुभ गर्नुपर्ने ठाउँमा कति छ, यहाँ आएर यहाँ बिस छ, यहाँ पच्चिस छ, हो बिस र पच्चिस, त्यसरी हामीले थाहा पायौँ। हो बिस र पच्चिस छ नि त, हो त्यही भएर हामीले के गर्यौँ त, यो बिस र पच्चिसलाई युज गरेर त्यहाँबाट एउटा रिलेसन पत्ता लगायौँ। बिस र पच्चिस जोड्दाखेरि ए पैँतालिस डिग्री हुँदैन रहेछ, टेन पैँतालिस भ्यालु त हामीलाई थाहा छ, हो त्यही भएर चाहिँ। ल त्यसो भए अब अर्को एउटा न यहाँ हेर है, म तिमीहरूलाई अब एउटा हिन्ट दिन्छु। यहाँ यस नम्बर, आई नम्बर, जे नम्बर छ, यस नम्बरमा हेर, टेन ट्वेन्टी डिग्री प्लस टेन सेभेन्टी टू डिग्री प्लस टेन एट्टी एट डिग्री इज इक्वल्स टु टेन ट्वेन्टी डिग्री इन्टु टेन सेभेन्टी टू डिग्री इन्टु टेन एट्टी एट डिग्री, ल यो प्रुभ गर्नुपर्नेछ। ल भन दुर्गानन्द, यो यो क्वेसनमा कुन ट्रिक युज गर्ने, कसरी हामीलाई थाहा छ, के थाहा छ त, यहाँ हेर, ट्वेन्टी डिग्री प्लस सेभेन्टी टू डिग्री प्लस एट्टी एट डिग्री भनेको कति हुन्छ त, तिनै जोड्दा त कति हुन्छ, वान हन्ड्रेड एट्टी डिग्री हुन्छ है। अब टेन वान हन्ड्रेड एट्टी डिग्रीको भ्यालु हामीले निकाल्न सक्छौँ, मैले तिमीहरूलाई क्लास टुल पनि पढाइसकेको छ, सो त्यहाँबाट तिमीहरूले भ्यालु निकालेर यो प्रब्लम सल्भ गर्न सक्छौ है। यसरी हेर, यहाँ ट्वेन्टी डिग्री प्लस सेभेन्टी टू डिग्री भनेको वान हन्ड्रेड एट्टी डिग्री माइनस ए डिग्री हुन्छ। अब तिमीहरूले दुवैतिर टेन टेन लियो भने यो छ टेन ट्वेन्टी डिग्री प्लस टेन सेभेन्टी टू डिग्री इज इक्वल टु टेन वान हन्ड्रेड एट्टी डिग्री माइनस एट्टी एट डिग्री माइनस थिटा। कास्ट टुल युज गर है, यहाँ कास्ट टुल युज गर्यो भने तिमीहरूको यो कति हुन्छ त, माइनस टेन एट्टी एट डिग्री हुन्छ। टेन वान एट्टी डिग्री माइनस थिटा भनेको माइनस टेन थिटा हुन्छ है। कुन क्वाड्रेटमा पर्छ भन्ने कुरा थाहा पाउनु पर्ने हो। कास्ट टुलमा टु स्टेप प्रोसेस, पहिला साइन थाहा पाउने, त्यसपछि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउने, जुन हामीले लेक्चर वनमा पढिसकेका छौँ। ल यसरी तिमीहरूले यो प्रब्लम आफै गर्नु, तिमीहरूले यो प्रुभ गर्न सक्छौ है, मैले मेन ट्रिक भनिदिइहालेँ। ल अब अन्तिम क्वेसन हेरौँ यसको है, टेन थ्री ए माइनस टेन टू ए माइनस टेन ए इज इक्वल्स टु टेन थ्री ए इन्टु टेन टू ए इन्टु टेन ए छ। ल अब यो प्रुभ गर्नलाई कुन ट्रिक युज गर्नुपर्छ होला, ल शिशिरले भन। एङ्गल हेर, भनेपछि कुन ट्रिक हुन्छ होला, ल भन त, ल दुर्गानन्दले भन्दा पनि हुन्छ है। त्यो थ्री एरा, थ्री एरा एलाई जोडेर अनि टु ए घटाउँदा,
त्यसरी चाहिँ हुन्छ है, 2a प्लस a भनेको कति हुन्छ, 3a हुन्छ। हो यो एउटा सिम्पल टेक्निक, यो टेक्निक युज गर तिमीहरूको यो प्रब्लम सल्भ हुन्छ है। जस्तो अब यहाँ आएर दुईतिर मैले टेन लिएँ भनेपछि टेन टू ए प्लस ए भनेको कति हुन्छ त, टेन थ्री ए हुन्छ। हो अब यहाँ फर्मुला हाल टेन ए प्लस बीको, टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए इन्टु टेन बी इज इक्वल्स टु टेन थ्री ए भयो। ल टेन टू ए प्लस टेन ए त यहाँ छँदैछ, अब यो योसँग र मल्टिप्लाई हुन्छ इज इक्वल्स टु टेन थ्री ए छँदैछ यहाँ, वान माइनस टेन टू ए इन्टु टेन ए भयो। ल भनेपछि टेन टू ए प्लस टेन ए इज इक्वल्स टु टेन थ्री ए माइनस टेन ए इन्टु टेन टू ए इन्टु टेन थ्री ए भयो। ल अब हेर यो पुरै जुन टर्म छ, यो टर्मलाई, यो टर्मलाई तिमीहरूले यो साइडतिर ल्याऊ है, अनि यो टर्मलाई चाहिँ यो साइडतिर लग, सरी यो दुईवटा टर्मलाई चाहिँ तिमीहरूले के गर यतातिर लग। के हुन्छ हेरौँ है त, यो यो टर्म यतातिर आउँदा लेफ्ट ह्यान्ड साइडमा आउँदा के हुन्छ त, यसको माइनस साइन छ, यतातिर आउँदा प्लस साइन हुन्छ, टेन ए इन्टु टेन टू ए इन्टु टेन थ्री ए भनेको के हुन्छ, यहाँ टेन थ्री ए छँदैछ, टेन थ्री ए जस्ताको जस्तै यो टेन टू ए राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस टेन टू ए भयो, यो टेन ए राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस टेन ए भयो। भनेपछि हामीले यसलाई यसरी लेख्न मिल्छ त, देयरफोर टेन थ्री ए माइनस टेन टू ए माइनस टेन ए इक्वल्स टेन थ्री ए इन्टु टेन टू ए इक्वल्स टेन ए। यो चाहिँ प्रुफ गर्नको लागि मिलाएको है, अगाडि पछाडि मात्रै गरेको के गरेको होइन। अब यहाँ हामीले प्रुफ गर्नुपर्ने कुरा त्यही छ, नत्र भए तिमीहरूले यहाँ माथि हेर्न सक्छौ, हेर यहाँ ए टेन थ्री ए माइनस टेन टू ए माइनस टेन ए इक्वल्स टेन थ्री ए इन्टु टेन टू ए इन्टु टेन ए छ। हो यो कुरा हामीले प्रुफ गऱ्यौँ होइन, हो यसरी यहाँ अब प्रुफ ठिक छ, कुराकानी बुझ्यौ? यस सर। ल ठिक छ, ल अब त्यसो भए एट नम्बर हेरौँ न त हामीहरू, आज एट नम्बर सकाउँ, एट नम्बरसम्म सकिन्छ, भोलि नाइन नम्बर हेरौँला। इफ ए प्लस बी इज इक्वल्स टु पाई रेडियन बाई फोर प्रुभ द्याट, ल हेर के प्रुभ गर्नुपर्नेछ, वान माइनस टेन ए इन्टु टेन बी भनेको टेन ए प्लस टेन बी हुन्छ भनेर यो अब प्रुभ गर्नुपर्नेछ। सो ल हेर, विन हो हामीलाई के थाहा छ भने ए प्लस बी भनेको कति हो, पाई रेडियन बाई फोर हो। त्यही भएर अब म के गर्छु त, दुवै साइडतिर टेन लिन्छु, यहाँ टेन ए प्लस बी भयो, यतातिर टेन पाई रेडियन बाई फोर भयो है। ल टेन ए प्लस बीको फर्मुला हालौँ, टेन ए प्लस बी भनेको टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए इन्टु टेन बी भयो इज इक्वल टु, अब मैले तिमीहरूलाई हिजो यहाँ पढाइसकेको छु यो पाई रेडियन भनेको कति डिग्री हुन्छ, 180 डिग्री हुन्छ है, रेडियन भनेको एङ्गलको युनिट हो, त्यही भएर पाई रेडियन भनेको 180 डिग्री हुन्छ। सो टेन 180 डिग्री बाई फोर गर्ने हो भने कति हुन्छ त, टेन 45 डिग्री हुन्छ है। ल यसरी लेख्छु म, यो टेन 180 डिग्री बाई के हो, फोर हो। अब हेर अर यहाँ टेन ए प्लस टेन बी जस्ताको तस्तै, अब यो यता गएर मल्टिप्लाई हुन्छ, टेन 45 डिग्रीसँग गएर मल्टिप्लाई हुन्छ, टेन 45 डिग्री भनेको त कति हो, वान हो,
1 सँग मल्टिप्लाई हुन्छ 1 सँग मल्टिप्लाई हुँदा त जतिको त्यति नै हुन्छ 1 - 10 * 10b भन्छ मैले यसलाई 1 - 10 a * 10 b भनेको 10 a + 10 b हुन्छ भनेर यसरी लेख्न सक्छु हेर त प्रुफ गर्नुपर्ने यही छ यही 1 - 10 a * 10 b भनेको 10 a + 10 b प्रुफ गर्नुपर्ने छ सो यो प्रुफ भयो इट इज प्रुफ्ड यस सर ल के कन्फ्युजन छ के नबुझेको छ नो कन्फ्युजन सर ल ठीक छ त्यसो भए अब हेरौँ है त नेक्स्ट क्वेशन 8 को बी मा हेरौँ हामीलाई के प्रुफ गर्नुपर्ने छ भने 1 + 10 a 1 + 10 b भनेको कति हुन्छ 2 हुन्छ भन्ने कुरा हामीले प्रुफ गर्नुपर्ने छ सो अब यहाँ हामीले गर्ने कुरा त के हो सेम हो किनकि क्वेशनमा के दिएको छ हेर यहाँ हामीलाई क्वेशनमै दिएको छ कि a + b = π / 4 हुन्छ भनेर दिएको छ भनेपछि यही कन्डिसनलाई हामीले के गर्ने हो त युज गर्ने हो प्रयोग गर्ने हो त्यही भएर यहाँ पनि मैले के लेख्छु त त्यही हामीलाई के थाहा छ वी नो ए प्लस बी भनेको कति हो त पाई बाई फोर हो होइन यहाँ पनि त्यही कुरा है टेन ए प्लस बी भनेको कति हुन्छ टेन पाई रेडियन बाई फोर सेम अहिलेको जस्तै गर्ने यहाँसम्म त आउँछ होइन अथवा ल यहाँसम्म आउँछ अरे ल त्यहाँसम्म लेखौँ है त टेन ए प्लस टेन बी यो मैले डाइरेक्ट स्टेप लेखेँ है सेम प्रोसेस गर्ने हो यहाँ माथि जस्तो गर्यो त्यस्तै सो लेख्दैछु म टेन ए प्लस टेन बी भनेको 1 माइनस टेन ए इन्टु टेन बी हुन्छ ल अब हेर अब हामीले यसो गर्न मिल्छ टेन ए प्लस टेन बी यहाँ छँदैछ यो माइनस टेन ए टेन बीलाई मैले राइट ह्यान्ड साइडतिर ल्याउँदैछु है त्यही भएर यहाँ लेखेँ मैले प्लस टेन ए इन्टु टेन बी ल अब हेर इज इक्वल टु यहाँ 1 छँदैछ अब हामीलाई प्रुफ गर्नुपर्ने कुरा के छ त्यसमा एक्चुली ध्यान दिउँ यहाँ आरएचएसमा के छ हेर त यहाँ 2 छ भनेपछि यो 1लाई हामीले के बनाउनु पर्ने रहेछ त 2 बनाउनु पर्ने रहेछ भनेपछि कसरी 2 बनाउन सकिन्छ 1 जोडेर हो कि होइन आरएचएसमा 1 जोड्यौँ भने त 2 हुन्छ अब के गर्ने त हामीले त आरएचएसमा मात्रै 1 जोड्न मिल्दैन जोड्दाखेरि त दुईतिर जोड्नु पर्यो सो हजुर सर दुईटै साइड 1 जोड्ने हो एडिङ 1 अन बोथ साइड्स दुवै साइड्सतिर 1 जोड्ने ल यहाँ भयो 1 प्लस टेन ए प्लस टेन बी प्लस टेन ए इन्टु टेन बी मैले यहाँ यो 1लाई अर्को कतारले लेख्छु ल 1 भयो इज इक्वल टु यहाँ पनि 1 जोड्नु पऱ्यो प्लस 1 भयो ल दुवैतिर मैले 1 जोडेँ अब हेर यति भागमा तिमीहरूको के कुरा कमन आउँछ के कमन आउँछ केही पनि कमन छैन भने 1 कमन आउँछ त्यही भएर 1 प्लस टेन ए नै भयो त्यस्तै गरिकन प्लस अब यति भागमा हेर यहाँ के कुरा कमन आउँछ यहाँ पनि टेन बी छ यहाँ पनि टेन बी छ त्यही भएर टेन बी के आउँछ कमन आउँछ टेन बी कमन आइसकेपछि कमन आउने बित्तिकै ब्राकेट ओपन गर्ने यहाँ अब टेन बी कमन आइसक्यो भने कति बाँकी रह्यो 1 प्लस अब यो टेन ए टेन बीमा टेन बी कमन आइसक्यो कति बाँकी रह्यो टेन ए बाँकी रह्यो इज इक्वल टु 1 प्लस 1 कति हुन्छ 1 प्लस 1 2 हुन्छ ल यहाँसम्म क्लियर छ है नबुझेको केही छैन होइन ल अब हेर अब यो दुइटामा हेर यहाँ पनि 1 प्लस टेन ए छ यहाँ पनि 1 प्लस टेन ए छ सो 1 प्लस टेन ए हामीले के गर्न मिल्ने रहेछ त कमन लिन मिल्ने रहेछ फेरि त्यही भएर कमन लिउँ
प्लस टेन ए कमन आयो ल कमन कमन आउने बित्तिकै हामीले रुल के हो ब्राकेट ओपन गर्ने यहाँ कति बाँकी रह्यो यहाँ बाँकी रह्यो वान त्यही भएर वान प्लस यहाँ कति बाँकी रहेको छ र टेन बी त्यही भएर यहाँ टेन बी इज इक्वल टु यहाँ टूको टू ल हेर त हामीलाई प्रुफ गर्नुपर्ने के थियो वान प्लस टेन ए वान प्लस टेन बी भनेको कति रहेछ त टू प्रुफ गर्नुपर्ने छ हाम्रो क्वेसनमा यहाँ हामीले क्वेसनमा हेर्न सक्छौँ सो हाम्रो प्रुफ भइसकेको छ है त्यही भएर म यहाँ लेख्दैछु इज इक्वल्स टु यो प्रुफ भयो हेन्स इट इज प्रुफ्ड कुरा बुझ्यो के कन्फ्युजन छ यो प्रब्लममा नो सर ल ठिक छ है त त्यसो भए अब यो सी नम्बरको चाहिँ म तिमीहरूलाई हिन्ट दिन्छु यहाँ हेर कट ए माइनस वान भनेको र कट बी माइनस वान यो मल्टिप्लाई गर्दा टू हुन्छ भनेको छ भनेपछि यहाँ पनि सेम प्रोसेस है अहिले जस्तै हामीलाई सुरुमा कन्डिसन के दिएको छ ए प्लस बी भनेको पाई रेडियन बाई फोर दिएको छ दुवैतिर हामीले यसरी कट लिने हो अनि यही प्रोसेसमा तिमीहरूले प्रुफ गर्न सक्छौ जुन प्रोसेसमा मैले अहिले भर्खर यो टेनको प्रुफ गरेँ त्यही प्रोसेसमा हामीले प्रुफ गर्न सक्छौँ यो तिमीहरूको लागि होमवर्क भयो है त ठिक छ ल अनि तिमीहरूले चाहिँ यो मैले बाँकी छोडेका प्रब्लमहरू सबै गर्नु पऱ्यो है प्र्याक्टिस गर्नु पऱ्यो मलाई पठाउनु पऱ्यो ल बाई बाई है त ल क्लास इन्ड भयो है त